राष्ट्रिय प्रजातन्त्र पार्टीले मेची महाकाली राष्ट्रिय स्वाभिमान यात्रा सुरु गरेको छ। राप्रपाका कार्यकर्ताहरू ताप्लेजुङ प्रस्थान गरेका छन्। काठमाडौँको नयाँ बानेश्वरमा अध्यक्ष कमल थापाले सिँगारिएका रथ र सवारी साधनमा पार्टीको झण्डा राख्दै अभियानमा संलग्न कार्यकर्ताको विदाई गर्नुभएको हो। राष्ट्रिय स्वाधीनताको रक्षा र राष्ट्रिय अखण्डताका लागि मेची महाकाली यात्रा सुरु गरिएको राप्रपाले जनाएको छ। यसबीच राजावादी दलका रूपमा चिनिएका राप्रपा र राप्रपा संयुक्त बीचको एकताले मूर्त रूप लिन सकेको छैन। राप्रपामा दीपक बोहरा लगायतका नेताहरू प्रवेश गरेका छन् भने जयन्त चन्द सहित 16 जना राप्रपाबाट बाहिरिएका छन्।